कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक उद्योगी व्यवसायीलाई आमन्त्रण गरेका छौँ। उहाँ ग्यास उद्योगसँग सम्बन्धित हुनुहुन्छ। उहाँ गीता ग्यास तथा गृहलक्ष्मी ग्यासका प्रबन्ध निर्देशक धर्मराज बर्तौलालाई हामीले यहाँ निम्ता गरेका छौँ। आज हामीले यो ग्यास उद्योग नेपालमा चाहिँ यो प्रचलित रूपमा आम घरघरमा पुग्ने ग्यासहरू, यसको सेफ्टी एन्ड सेक्युरिटी र यसमा कन्ज्युमरहरूले ध्यान दिनुपर्ने कुरा आदि बारेमा हामीले केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ धर्मराज सर। नमस्ते सर। म सिधै एउटा जिज्ञासा सरकोमा राख्न चाहेँ कि ग्यासको प्रबन्ध निर्देशक हुनुहुन्छ दुईवटा दुईवटा ग्यासको, गृहलक्ष्मी ग्यास र गीता ग्यास प्रणालीको। अब मान्छे आम मानिसहरू ग्यास उद्योगलाई चाहिँ निकै प्रफिटेबल बिजनेस हो र कन्ज्युमरहरू अलिक बढी शोषणमा पर्छन् भन्छन्, यसको यथार्थको कतिको नजिक छ यो? हेर्नुहोस्, यो नेपाल सरकारले आफ्नो मापदण्डमा राखेर उद्योगिक उद्योग खोल्न दिएको छ र यो उद्योग नाफामुखी भन्दा पनि सेवामुखी उद्योग हो। र एउटा नेपाल सरकारको नेपाल ओइल कर्पोरेसनले एउटा सीमित नाफा तोकेर पर्सेन्टेज तोकेर चाहिँ एउटा उहाँहरूकै क्राइट मूल्य र उहाँहरूकै सेल्स मूल्य पर्चेस मूल्य सबै सरकारले तोक्छ, त्यसमा एउटा सीमित पर्सेन्टेज दिएर हामीले काम गर्छौँ र यसमा कुनै अथाह नाफा छ भन्ने कुरा म भन्न सक्दिनँ। किनभने जति सरकारले प्रत्यक्ष रूपमा देखेको छ र त्यो जनताले सरकारसित पनि सोध्न सक्छ कि ग्यास उद्योगीहरूलाई कति मुनाफा दिएको छ, त त्यो त सरकारले सरकारसित पब्लिकले आम उपभोक्ताले कति नाफा सरकारले तोकेकै हो, सरकारले तोकेको हो। हामीले किन्ने मूल्य पनि सरकारले तोकेको छ, बेच्ने मूल्य पनि सरकारले तोकेको छ र हामीलाई कति नाफा खानुपर्छ भनेर सरकारले तोकेको छ। आज अन्य उद्योगहरू खोल्दाखेरि सरकारले बनाएको कानुन अनुसार 20%भन्दा बेसी नाफा खान पाउँदैन भन्ने सरकारले नियम बनाएको छ, तर हामीलाई चाहिँ सरकारले नै टोक दिएको छ कि तपाईँहरूको पर्सेन्टेज यति हो। यो त कसरी, यो रिभोल्भिङ बिजनेस हो, यसमा 20 दिनै सकिँदैन, दिन पनि म हुँदैन भन्छु। र खास भन्ने यसको अहिले नेपाल आयल निगमले तोकेको भनेको 2.5% हो, 2.5% हामीले लगाएको लगानीको 2.5% हामीलाई प्रफिट दिन्छ। त्यो पनि अब अहिलेको यो मार्केट प्रतिस्पर्धाले गर्दाखेरि त्यो दिन प्रतिदिन त्यो 2.5% पनि घट्दै घट्दै काने क्रम छ। र अब म चाहिँ के भन्छु भने ग्यास उद्योगीलाई प्रायोरिटी दिनुभन्दा पनि हाम्रै देशमा उत्पादित भएको चिजलाई हामी प्रायोरिटी दिउँ भन्छौँ। जस्तो आज बिजुलीको उत्पादन दिन प्रतिदिन बढ्दैछ, खपत गर्ने मान्छे कम हुँदैछ, उत्पादन बढी भइसकेपछि खपत कम हुने भइसकेपछि त त्यो त देशलाई घाटा भयो। बडा राम्रो कुरा सरले गर्नुभयो, एउटा मजेदार प्रसङ्ग सरले लिएर आउनुभयो कि ग्यास बाहिरबाट हामीले खरिद गर्ने, ल्याउने, घर घरमा बाल्ने अनि त्यसैमा खुसी हुने, रमाउने, यसले मात्रै हामी सन्तुष्ट छैनौँ। नेपालमा कि त नेपालमै ग्यास उद्योगको चाहिँ स्थापना हुनु पऱ्यो, नेपालमै बल्नु पऱ्यो, होइन भने बिजुलीलाई प्रयोग गरेर ग्यासलाई बिस्तारै घटाउँदै जानु पऱ्यो। यसतर्फ के छ त सरहरूको तयारी यताउता? हाम्रो म एलपिजी एसोसिएसनमा पनि छु, नेपाल एलपिजी ग्यास उद्योग सङ्घमा पनि छु, त्यसको म सेक्रेटरी सचिव पनि हुँ। र मैले मेरो व्यवसायलाई भन्दा पनि मैले देशको स्थितिलाई हेर्नुपर्छ। आज हाम्रो अरबौँ रुपियाँ ग्यास खरिदमा गइरहेको छ, त्यसले पनि एउटा व्यापार घाटा गरेको छ। र म आम जनतालाई चाहिँ, म व्यवसायी भएको नाताले पनि र म व्यवसायको भएको नाता भन्दा पनि म देशको नातालाई म हेर्न चाहन्छु, म राष्ट्रियतालाई हेर्न चाहन्छु। आम उपभोक्ताले अलिकति भने पनि ग्यासभन्दा बिजुलीको खपतमा अलिकति ध्यान दिनुपर्छ, यो एकदम संवेदनशील चिज हो। हामीले भोलि एउटा नाकाबन्दी भइहाल्यो भने पनि ग्यास नआउनु भएपछि त कमसेकम बिजुली छ भने त हामीले भात पकाएर खान पायौँ र भएको उत्पादनलाई चाहिँ प्रौढा दियो भने देशले अरूले झन् उत्पादन गर्न उत्साहित हुन्छ। जति पनि लगानीकर्ता हुनुहुन्छ, ल अब हामी नेपालमै हाम्रो चिज खपत हुन्छ भने हामी किन उत्पादन नगर्ने त, बिजुली किन उत्पादन नगर्ने त भन्ने कुरामा उहाँहरू पनि अगाडि बढ्छ। जसले लगानी गरेको छ, इन्भेस्टमेन्ट गरेको छ, उहाँहरू पनि अगाडि बढ्नुहुन्छ। ग्यास भनेको अर्काको देशमा डिपेन्ड हुनुपर्ने कुरा हो, हामी अर्काको देशमा डिपेन्ड हुनुपर्ने चिज किन युज गर्ने त? म व्यवसायको नाताले मलाई घाटा छ एकछिन म मान्छु, तर म के भन्छु भने बिजुलीलाई खपत गर्नुपर्छ, सरकारले यसलाई एकदमै गहन जिम्मेवार भएर हेर्नुपर्छ र कसरी बिजुलीको खपत बढाउने त,
त्यो खपत हामीले यदि बढाउन सक्यौँ भने हाम्रो व्यापार घाटा पनि कम हुन्छ। र यसलाई कसरी जाने त, अब सरकार आफै पनि म चाहिँ ग्यास प्लान्ट लगाउँछु, बोर्डलिङ प्लान्ट राख्छु, स्टोरेज राख्छु भनेर सरकार लागिरहेको छ, भएको व्यवसाय चल्न सकेको छैन, भएका देशमा उत्पादन भएका चिजलाई चाहिँ अब कसरी खपत गर्ने भनेर चाहिँ अगाडि बढ्न सकेको छैन, अब बेकारमा नभएका पुँजीहरू फसाउन खोजिरहेको छ। त्यो पुँजीलाई त उत्पादन क्षेत्र, बिजुलीको उत्पादन क्षेत्रमा हाल्न सक्छ नि। आज एउटा ग्यास प्लान्ट नेपाल आयल निगमले सूचनाहरू निकालिरहेको छ, बोर्डलिङ प्लान्ट, ठुल्ठुलो बोर्डलिङ प्लान्ट राख्ने, स्टोरेज ट्याङ्क राख्ने, त्यो लाग्दाखेरि त करिब करिब 4-5 अरब रुपियाँ त खर्च हुन्छ। त्यो 4-5 अरब रुपियाँले त अर्कै एउटा 70-80 मेगावाटको बिजुली उत्पादन गर्ने इन्डस्ट्रिज भन्नु हाइड्रो पावर भन्छ, त्यसमा किन लगानी नगर्ने त? आज नेपाल आयल निगमले अरबौँ रुपियाँ लगेर ब्याङ्कमा जम्मा गरिरहेको छ, त्यो पैसाले किन हाइड्रो पावरमा लगानी नगर्ने त? यस्ता कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने हामी व्यापार घाटा पनि कम हुन्छौँ। म एउटा व्यवसाय नितान्त व्यवसाय गर्ने मान्छे हो, तर पनि मैले राष्ट्रलाई हेर्नुपर्छ। राष्ट्र एउटा कुरा गरौँ, अब सरले भन्नुभयो निकै राम्रो कुरा, बोटलिङ प्लान्टहरू, फिलिङ प्लान्टहरू सरकारले गर्छ, नेपाल आयल निगमले पनि खोज्दैछ। त्यो नेपालमा आफ्नै ग्यास उद्योगहरू, ग्यासको सम्भावना छ भनेर भनिन्छ, त जाजकोट, दैलेख कता कतातिर, यस सम्बन्धमा के छ सरहरूको जानकारी? सर, अब यो नेपालको ग्यास भएको जुन खनिज पदार्थलाई ग्यासमा परिणत गरेर त्यो त्यहाँबाट ग्यास उत्पादन गर्नको लागि मलाई त लाग्छ हामी पहिला अलिकति विकसित हुनु पर्यो, हामीसित साधन स्रोत पर्याप्त मात्रामा हुनु पर्यो, हामीले व्यापार घाटा कम गर्नु पर्यो, हामीले स्वदेशी पुँजीलाई नै परिचालन गर्नु पर्यो, विदेशी सामानहरू युज गर्नु भएन, नेपालमा जे जे चिज उत्पादन हुन्छ त्यसलाई चाहिँ सरकारले पनि फोकस दिनु पर्यो, तब मात्र हामी त्यो खनिज खानीबाट उत्पादन गर्न सक्छौँ। जब हामीसित आर्थिक स्थिति नै हाम्रो कमजोर छ भने पहिला त आर्थिक स्थिति मजबुत बनाउनु पर्यो, आफ्नै लगानीले केही गर्न पर्यो। हामी सधैँभरि विदेशीले देला, विदेशीले देला भनेर कति दिनसम्म हात थापेर कति दिन हात थाप्ने? अब अहिलेको परिवेशमा, आजको माहौल हेर्दा, आजको देशको परिस्थिति हेर्दाखेरि हामीले त्यो खानीबाट यदि ग्यास निकाल्न पर्यो देशै बेच्न पर्ने स्थिति आउँछ, त्यति पैसा लाग्छ भने यदि महँगो हुन्छ भने नि पहिला हामीले आर्थिक स्रोत आफ्नै देशबाट, आफ्नै जनताबाट उठाउनु पर्यो। कसरी चाहिँ आर्थिक स्रोत उठ्छ भनेर सरकार लागि पर्नु पर्यो। खेरि एउटा कुरा सर, अब यो नाकाबन्दीको ताका के भएको थियो भनेदेखि सबै गरेर यहाँ इमाडोल छ नि, इमाडोलमा ग्यास निस्किहाल्छ नि भनेर चाहिँ इमाडोलमा चाहिँ निकै चाहिँ त्यसको चर्चा आएको थियो, अहिले च्यापचुपै सेल आयो, के हो रहेछ यस्तो? के मान्छेलाई जुन चिजको आवश्यकता पर्छ नि त्यतिखेर सबै कुराहरू मान्छेले खोज्छ, ल अब ग्यास उत्खनन गर्ने यहाँ हुन्छ वहाँ हुन्छ भनेपछि जब त्यो स्रोतबाट ऊ फुलफिल भइसक्छ, उसले आफ्नो उपभोग्य चिज पाइसक्छ, त्यो न त सरकारलाई मतलब हुन्छ न त पब्लिकलाई मतलब हुन्छ। नेपाल त्यो देश, मैले चाहिँ त्यसो मेरो व्यक्तिगत कुरा बोलिरहेको छु है, म चाहिँ त्यो भन्छु कि नेपालमा जब फुलफिल भइसक्छ आफूलाई, अब साम्य भयो भनेपछि कुनै चिजको वास्ता हुँदैन, न सरकारलाई हुन्छ न पब्लिकलाई हुन्छ, कसैलाई न ब्युरोक्रेसलाई हुन्छ, त्यो कुनै कुरामा पनि तात्दैन। म ज्वलन्त उदाहरण दिन्छु, 2072 सालको नाकाबन्दीमा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ देशको स्थिति हेरेर नेपाली ग्यास बुलेट राख्नुपर्छ भनेर एउटा चाहिँ बनाउनु भएको थियो, उहाँले बनाउनु भयो र नेपाल सरकारको अर्थ मन्त्रालय विष्णु पौडेलले ग्यास राख्ने उद्योगीहरूलाई चाहिँ 66% भन्सार सुविधा दिने र उहाँहरूले बुलेट राख्ने भनेर निमन निकायले हामीलाई ग्यास राख्ने, ग्यास बुलेट राख्ने अधिकार दियो, पत्र दियो, हामीले लगेर गाडी इन्डियामा लग्यौँ। इन्डियामा लगिसकेपछि पछि भारत सरकारले उहाँहरूको के छ पहल, उहाँहरूको के हो त, उहाँहरूको इन्सेन्सन के हो त, त्यो नै उहाँले नभनिकन हामी नेपाली ग्यासलाई एक्सप्लोसिभ लाइसेन्स दिन सक्दैनौँ भन्यो। नेपालको एक्सप्लोसिभ डिपार्टमेन्ट छैन, आजसम्म पनि नेपालले एक्सप्लोसिभ डिपार्टमेन्ट खडा गर्न सकेको छैन, यो देशको लज्जास्पद कुरा हो। हामी जे कुरामा पनि छ नि विदेशीको भर पर्छौँ, भारतले के गरिरहेछ त्यसको सिको सिक्छौँ, हाम्रो आफ्नो सिको सिकाउने कसैले पनि गर्दैन, जे पनि भारतकै सिको सिक्ने, भारतले जे गरेछ त्यही गर्ने भन्ने कुरा छ, हामीसित नयाँ कुरा छैन। अब म हजुरलाई एउटा उदाहरण दिन्छु, हजुरले हजुरको छिमेकीलाई घर बनाऊ कि नबनाऊ भनेर सोध्न जरुरी छ? जरुरी छ। जरुरी के मानेमा छ भने म कस्तो घर बनाऊ, कस्तो सिमेन्ट लगाऊ, कस्तो इँटा लगाऊ। अब हाम्रो त आफ्नै छिमेकीलाई, दायाँ बायाँको छिमेकीलाई म चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाऊ कि नबनाऊ, म घर बनाऊ कि नबनाऊ,
आफ्नो सोच हुनु पर्यो नि, आफ्नो सोच, आफ्नो प्लानिङ, हामीले अर्कालाई सोध्नुपर्छ, आफ्नो घर बनाउनलाई अर्कालाई सोध्नुपर्छ, बजेट कति छ, कस्तो बनाउने हो, कस्तो आवश्यकता छ, त्यो त हामी आफैले निर्णय गर्न सक्छौँ। हो, हामीले छिमेकीलाई सोध्न सक्छौँ, यार म कस्तो चिज बनाऊ, नयाँ नयाँ प्रविधिको चिज म बनाऊ कि इन्टरनेसनल एयरपोर्ट, हेथ्रो एयरपोर्ट जस्तो बनाऊ कि या त फ्रेङ्कफर्टको एयरपोर्ट जस्तो बनाऊ कि, राय सल्लाह त लिन सकिन्छ छिमेकीसित। मैले घर बनाइरहेको छु। अब सरले भन्नुभयो अघि एउटा प्रसङ्ग जोड्नुभयो कि एउटा अर्थमन्त्री विष्णु पौडेलको बारेमा त्यति बेला समयमा भएका कुराहरू, बुलेटको कुरा, एक्सपोर्सिभ लाइसेन्स इन्डियाले दिन इन्कार गरेको र बुलेट पनि नेपाली ग्यास उद्योगीहरूको बुलेटलाई उहाँ लगेर ग्यास भरेर आउनको लागि इन्डियाले आनाकानी गरिराखेको, त्यसमा स्वीकृति नदिनुको पछाडि के हो? हेर्नुहोस्, अब यो सरकारले, नेपाल सरकारले त प्रधानमन्त्रीको एउटा राम्रो भिजनले नेपाली व्यवसायले ग्यास बुलेट राख्नुपर्छ, आफ्नै साधनले चाहिँ सामान बोकेर आउनुपर्छ, आफ्नै सामान आफ्नै साधनले बोकेर आउनुपर्छ भन्ने एउटा भिजन लिएर प्रधानमन्त्रीले गर्नुभयो। हामीले ग्यास व्यवसायले पनि, ग्यास उद्योगीहरूले पनि गाडीहरू लिन खोजे, मैले त्यसमध्येमा मैले पनि 21 गाडी लिएको थिएँ। सबभन्दा ठुलो मार त अहिले आर्थिक मार मलाई परिरहेको छ, त्यो ग्यास बुलेट सरकारले राख्ने भन्ने कुरामा मलाई परिरहेको छ। अहिले मेरो गाडी त्यत्तिकै चोरमा थन्केर बसिरहेको अवस्थामा छ, 21-22 गाडीको 17-18 करोड रुपियाँ मेरो त्यत्तिकै फ्रिज भएर। बुलेट होइन, बुलेटको 46। अब त्यो 46 बुलेट हाल्नको लागि नेपाल सरकारले पहल नगरेको भन्दिनँ, पहल गरेको हो, तर जहाँसम्म लाग्छ हाम्रो जुन डिप्लोमेटिक पर्सन, कूटनीतिज्ञहरूले अलिकति यो विषयमा बहस गर्न नसकेको भन्ने मेरो बुझाइ छ। किन बहस गर्न सकेको भए, कूटनीतिक तरिकाले बहस गर्न सकेको, पहल गर्न सकेको भए भारत सरकार यस यो कुरामा पोजिटिभ थियो र उसले गर्न सक्थ्यो, तर हामी नै हाम्रै ब्युरोक्रास्टहरू पनि अलिकति यसमा पछि हटेको जस्तो भन्ने मलाई बुझाइराखेको छ। यो यो ग्यास बुलेटको लागि चाहिँ म दिनरात अहरात खटेको थिएँ, म 2 वर्षसम्म 17 करोड रुपियाँ लगानी गरेर इन्डियामा गाडी थन्काएर बसेको, र पछि त्यो गाडी मैले फिर्ता 46 ल्याएको मान्छे हो म, होइन मैले ठुलो चाहिँ मेरो आर्थिक सङ्कटमा मलाई अहिले म गइरहेको छु, उस्तै भनौँ वा भनौँ न, मेरो अलिक हिसाबिक तरिकाले मैले काम गर्नुहोस् भने म रोडमा आइसक्ने मान्छे हो, होइन त्यो हिसाबले पनि सरकारले चाहिँ म दावाका साथ भन्छु, सरकारको ब्युरोक्रास भन्नुहोस्, मैले कति ठाउँमा धाएँ तर राम्रोसित कूटनीतिक पहल गर्न चाहिँ नसकेको भन्ने चाहिँ मेरो बुझाइ छ। 46 बुलेट नेपालमै निर्माण त हुन सक्दैन, होइन, हामीले इन्डियाबाट सिपरदीबाट टाटाको 46 किन्ने हो, किनेर नेपाल ल्याएपछि भारतीय दूतावासबाट पर्मिसन लिएर त्यो गाडी बनाउन इन्डिया जाने हो, फेरि इन्डियाको मापदण्ड अनुसार त्यो गाडी बन्थ्यो। इन्डियामा जुन गाडी चल्छ, ग्यास बुलेट चल्छ, त्यो इन्डियाको मापदण्ड बन्छ, त्यही मापदण्डमा हामीले बनाएर चलाउनको लागि हामीलाई किन नदिन् त भनेर हामीले क्वेसन गर्न नसक्नु, होइन, र हाम्रो एउटा छिमेकी एकदम असल राष्ट्र, हाम्रो संस्कार रीतिरिवाज हरेक मिल्ने राष्ट्रसित हामीले पहल गर्न नसक्नु हाम्रो धेरै ठुलो कमजोरी हो। किनभने हाम्रो हरेक रोटी बेटीको सम्बन्ध भएको देश र त्यसमाथि पनि एकदम नजिकको सीमा सम्बन्ध देश, हाम्रा कतिपय मानिसहरू त्यहाँ बस्छन्, त्यहाँका कतिपय मानिसहरू यहाँ आएर बस्छन्, यस्तो सम्बन्ध भएको देशसित पनि हामीले लिन नसक्नु हाम्रो चाहिँ कमजोरी हो। तपाईँहरूको एसोसिएसन पनि छ, एसोसिएसनको मार्फतबाट दबाब दिने, यो बुलेट हाम्रो आफ्नै हुनु पर्यो, यो अलिकति अगाडि बढेको त्यतिकै रोकियो भन्ने कुराहरू, यो भएको थियो। मेरा अध्यक्ष हृदय अध्यक्षज्यूहरू, सर्वप्रथम त उहाँ त्यो टाइममा चाहिँ शिवप्रसाद घिमिरेज्यू हुनुहुन्थ्यो, उहाँले पनि ठुलो पहल गर्नुभएको हो। त्यसपछि हाम्रो गोकुल भण्डारीजी नेपाल ग्यास उद्योग सङ्घका उहाँ पनि प्रबन्ध सञ्चालक हुनुहुन्छ, उहाँले पनि ठुलो पहल गर्नुभएको, मन्त्रीज्यूले पनि पहल गर्नुभएको। त्यसपछि भारतका पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधानज्यू आउँदाखेरि उहाँले मौखिक ल तपाईँहरूलाई हामी चाहिँ अहिले जुन गाडी बनेको छ त्यो गाडी हामीलाई राख्न दिन्छौँ भन्ने भनेको। अब लिखित सहमति थिएन, मौखिक सहमति भनिसकेपछि मौखिकमा त हाम्रै देशको मन्त्रीहरूले त बोलेको कुरा पुर्याउँदैन भने भारतको अब मन्त्रीहरूले के पुर्याउलान्, हाम्रो लागि के पुर्याउलान्, होइन, हाम्रै देशका मन्त्रीहरूले कतिपय बोलेका कुराहरू यसो गर्छु उसो गर्छु भन्छ, दूरदर्शी भिजनै नदिकन बोल्छन् त पुर्याउन सक्दैनन् भने अब भारतको मन्त्रीले नेपाली जनताको लागि के गर्ला, कसले आशा गर्ने? नेपालमा ग्यास उद्योगहरूको संख्या कति छ? नेपालमा ग्यास उद्योगको संख्या तपाईँको एउटा साल ट्रेडिङको अब सरकारको संलग्नमा एउटा साल ट्रेडिङको छ, त्यसपछि
58 ग्यास फ्याक्ट्री छ, 58 ग्यास फ्याक्ट्री छ र यो अहिले एकदमै कमजोर स्थितिमा ग्यास फ्याक्ट्री भइरहेको छ. अब एउटा ग्यास फ्याक्ट्रीले केही नभने 50-60 जनालाई रोजीरोटी दिइरहेको छ र त्यो रोजीरोटी दिने क्रममा अब दिनदिनै हामी आफै उद्योगीहरू नै कमजोर भइसकेको छौँ. किनभने सरकारको एउटा भिजन छैन, 57-58 फ्याक्ट्री चल्न सकेको छैन, त्यसमाथि पनि अरू फ्याक्ट्री थप्ने चाहिँ भिजन लिएर हिँडिरहेको छन्. अनि यही भएकोलाई राम्रोसित सञ्चालन गर्न सकेको छ, भएकोले पुरा मालमा उत्पादन गर्न सकेको छैन भने अरू थप्न पनि सबैको छुट्टा छुट्टै बोटलिङ र फिलिङ स्टेसन, सबैको छुट्टा छुट्टै र छुट्टै बोटलिङ स्टेसन छ, छुट्टै ब्रान्ड छ, आफआफ्नो कम्पनीको आफआफ्नो ब्रान्ड हुन्छ. त्यो ब्रान्ड अनुसारले चलाउँछौँ. एक आपसमा कम्पनीहरूको सिलिन्डर एक आपसले चल्न पाउँदैन. जुन कम्पनीको छ त्यही कम्पनीको सिलिन्डर मात्रै उसले ग्यास भर्नुपर्छ. त्यो पनि एउटा नियम निकाले चाहिँ अरू कम्पनीको सिलिन्डर उठाएमा कारवाही हुन्छ. कति स्टक कति छ सर? हामीले वर्ष दिनलाई पुग्ने किसिमको नेपाल राज्य भयो, नेपाललाई वर्ष दिनलाई पुग्ने त्यस्तो स्टक चाहिँ छैन अहिले. अहिले चाहिँ जे होस् हाम्रा भारतीय ट्रान्सपोर्टरले गरेको सहयोग र उहाँहरूले हामीलाई गाडी सञ्चालन गर्न दिएको सहयोग र हाम्रो नेपालमा भएको स्टोरेज ट्याङ्क गरेर करिबन करिबन हामीलाई एकदमै गाह्रो पर्यो भने त्यस्तो परिस्थिति आयो भने 5-6 महिना धान्छ, 5-6 महिना धान्दैन, 3 महिनालाई 3 महिना धान्ने, 3 महिनालाई हामीले धान्छौँ. किनभने हामीसित बाटोमा रनिङ भएको ब्लेड पनि हाम्रो स्टकै हो, गोदाममा भएको पनि स्टकै हो र सिलिन्डरमा भएर राखेको पनि स्टकै हो, जनताको घरमा पनि स्टक पुगेको हुन्छ. होइन अहिले चाहिँ कस्तो छ ट्रेन्ड छ भने खासै ग्यास स्कार्सिटी हुँदैन, तर पनि मान्छेलाई के हुन्छ नि जस्तो अस्ति लिपु लेकको बारेमा आयो, नाकाबन्दी भइहाल्छ भने नेपालीलाई त्रास छ. म पनि नेपाली हो, मलाई पनि त्रास थियो, त्यो चाहिँ त्रास भइरहन्छ कि ओहो न त्यो लिपु लेकको सानो हलचल आउने बित्तिकै मान्छे उपभोक्ता ओहो ग्यास दुइटा ग्यास उनीहरूले 10 वटा राख्ने, त्यहाँबाट कति राख्ने, यो त निकै ठुलो बजारमा चाहिँ आउँछ नि सर. त्यसले गर्दा चाहिँ के छ भने पब्लिकको पैसा पनि फसिराखेको छ कि, उनीहरूले आफैले आफूलाई पैसा फसाइराखेको छ कि. घरमा चाहिँ दुइटा सिलिन्डर भयो भने करिबन करिबन 90 दिनलाई पुग्छ 5 जनाको परिवारलाई. अब उहाँहरूलाई चाहिँ के डर छ, भोलि आउँदै आएन भने 10 वटा सिलिन्डर राखिदियो भने त 2 वर्षलाई पुगिहाल्छ. एउटा सिलिन्डरलाई करिबन ग्यास सहित 3400 रुपियाँ पर्छ, 3400 10 वटा 34000 रुपियाँ पर्यो, 34000 बेमतमा फस्यो नि, बेमतमा त्यो 34000 त कुनै एउटा सागसब्जीको दोकानै काम गर्यो भने पनि थोरै पैसा त आम्दानी हुन्छ नि. सहितको सिलिन्डरको मूल्य सबै ग्यासहरूको बराबर हुन्न, कुनै ग्यासको फरक कुनै त्यस्तो हुन्छ होइन. सिलिन्डरको मूल्य करिबन करिबन अब हामीले सिलिन्डर चाहिँ पर्चेस गर्दाखेरि एउटा सिलिन्डर 2300-2400 रुपियाँ पर्न जान्छ, त्यसमा चाहिँ अनि 1350 अहिलेको उपभोक्ता मूल्य थपेर सिलिन्डरको दाम 3400-3500 रुपियाँ पर्न आउँछ. सरको मार्केट सेयर यो गृहलक्ष्मी र चाहिँ यो उसको गीता ग्यास, मेरो गीता ग्यासको चाहिँ पहिला त म सम्पूर्ण मेरा गीता ग्यास प्रयोग गर्ने उपभोक्ताहरूलाई म यहाँबाट श्रद्धा नमस्कार गर्न चाहन्छु. र गीता ग्यासको चाहिँ काठमाडौँ उपत्यका र धादिङ र नुवाकोट जिल्लामा खपत हुन्छ र गृहलक्ष्मी चाहिँ तपाईँको 4 नम्बर प्रदेशको धौलागिरी गण्डकी अञ्चलमा खपत हुन्छ. ए उतापट्टि फोकस त्यहाँ छ. फिलिङ स्टेसन गीताको चाहिँ उतै छ? होइन, गीताको फिलिङ स्टेसन गजुरी गाउँपालिकामा छ र गृहलक्ष्मीको चाहिँ पोखरा महानगरपालिकाको 32 नम्बर वडा गगनगौडा भन्ने ठाउँमा छ. ए दुवै ग्यास उद्योगहरूबाट कतिजना कति रोजगारी कतिजनाले पाएको छ? करिबन करिबन दुवै ग्यासबाट 100 जनालाई प्रत्यक्ष रूपमा 100-150 जना छन्, अप्रत्यक्ष रूपमा त अब मेरा विक्रेता साथीहरू पनि मेरा चाहिँ रोजीरोटीका सवालमा उहाँहरू मेरो चाहिँ भगवान हुन्, विक्रेताहरू जसले मेरो ग्यास बिक्री गर्छन् उहाँहरूले पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा केही न केही रोजीरोटी पाउनु भएको छ. सर आजको यस महत्त्वपूर्ण समयमा सरले अब आम हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् कि ग्यास उपभोक्ताहरूले ग्यास प्रयोगका सन्दर्भमा अपनाउनु पर्ने सेफ्टी एन्ड सेक्युरिटी के हो? सबभन्दा पहिला त यो अत्यधिक प्रजननशील पदार्थ हो, यो अलिकति पनि मिसप्लेस भयो भने यसले ठुलो जीवधनको नष्ट गर्छ. म आम उपभोक्तालाई यो अरिणीको टेलिभिजनबाट र सेफ्टी सम्बन्धी थोरै जानकारी गराउन चाहन्छु, किनभने यो अति प्रजननशील पदार्थ हो, यसले चाहिँ कसैको पनि धनजन नोक्सान नहोस् र कसैको घरमा पनि दुर्घटना नहोस्, सबै नेपाली हामी सबै नेपाली सुखी भएर
बाँच्ने र कसरी समृद्धि गर्ने भन्ने कुरा हामीमा लाग्नुपर्छ, त्यो लागु हुनुपर्छ र सानै भए पनि हामीले काम गर्नुपर्छ र त्यो काम गरेर आइसकेपछि घरमा हामी खानासाना पकाउँदा खाँदाखेरि सानो घटना भयो भने त्यसले एउटा ठुलो दर्दनाक कहानी बन्न सक्छ। त्यसको निम्तिमा चाहिँ म आम उपभोक्तालाई मेरो ग्यास मात्रै चलाउने होइन कि आम जुनसुकै ग्यास चलाउने होस्, उहाँहरू उपभोक्तालाई म के भन्न चाहन्छु भने कि ग्यास बाल्नुभन्दा अगाडि आफ्नो भान्सामा जानुभन्दा अगाडि भान्साका झ्याल ढोकाहरू पुरा ओपन गर्नुहोस्। यदि ग्यास गनाएको छ भने पनि नगनाएको छ भने पहिला झ्याल ढोका पुरा ओपन गर्नुहोस्, त्यसपछि अलिकति कोठा स्माइल भएको छ कि भन्ने गन्दा आएको छ कि भने त्यो पनि विचार गर्नुहोस्। त्यसपछि आफ्नो काम सुरुवात गर्नुहोस् चुलोबाट। अब सबभन्दा ठुलो कुरो घरको गृहिणी हुन्छन् होइन, र मानिसको जीवनमा घरमा आफ्नो गृहिणीले पकाएको खानेकुरा खानको लागि जुन स्वादिष्ट हुन्छ त्यो अनुसारले हरेक गृहिणी हरेकले मन पराउँछन्। र एउटा गृहिणीले भान्सामा जाँदा अप्रिय घटना घट्यो भने र त्यो घरको पारिवारिकलाई कति पीडा हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। त्यसको निम्ति पनि हामीले सेफ्टीमा फोकस गर्नुपर्छ र हामीले एलपिजी ग्यास उद्योग सङ्घले पनि एउटा सेफ्टी सम्बन्धी चाहिँ एउटा भिडियो नै बनाएर टेलिभिजनहरूमा पनि देखाएको थियो र नेपाल आयन निगमले पनि यसलाई अलिकति फोकस गरिरहेको छ। जति हामीले चाहेको छौँ त्यति त गरेको छैन, तर पनि केही केही गरेको छ, त्यो गर्नुपर्छ। र अब म सरकारलाई चाहिँ विनम्र आग्रह गर्छु के भनेदेखि सेफ्टीमा जसरी स्वास्थ्य मन्त्रालयबाट चाहिँ साबुन पानीले हात धोएर मात्रै खाना खानुहोस् भनेर विज्ञापन दिन्छ, त्यसै गरी सरकारले आपूर्ति मन्त्रालय अन्तर्गत पनि ग्यास प्रज्वलनशील पदार्थ होस् यो एउटा चाहिँ यसले ठुलो दुर्घटना निम्ताउँछ, त्यसको लागि होसियार होइन एकदम सहजपूर्वक यो ग्यास युज गर्नुपर्छ भन्ने कुरामा एउटा एडभर्टाइजिङ गरोस्। म सरकारलाई विनम्र यही अरुणीको टेलिभिजनबाट अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, गृहिणीले पहिला त रेगुलेटर अन गर्नु पर्यो, रेगुलेटर अन गर्दा कि ग्यास गनाएको छ कि त्यो पनि हेर्नु पर्यो। र जस्तो भन्नु अब सिलिन्डर माथि पनि तपाईँको ग्यासको चुलो राखेर भात पकाउँछन्, त्यो गलत काम हो, त्यो गर्नु भएन। र गृहिणीले सकेसम्म सुतीको कपडा लगाएर खाना पकाउँदा सुतीको कपडा लगाएर लगाउने र त्यसपछि झ्याल ढोका पुरै खोल्ने र अनि बाई द वे ग्यास गराएको छ भने नजिकको डिपो या उद्योगमा सम्पर्क गर्ने। र अर्को एउटा त्यो रेगुलेटर निकालेर एउटा हामीले अहिले सेतो एउटा सेफ्टी क्याप दिएको छौँ, त्यो सेफ्टी क्यापले त्यो भल्मा क्याप गरिदिने, क्याप गरेर थिचिदिने, त्यो पछि त्यो सिलिन्डरलाई बाहिर निकालेर सम्बन्धित उद्योग अथवा सम्बन्धित विक्रेता कहाँ जहाँबाट उहाँले ग्यास ल्याउनु भएको छ त्यहाँ भन्ने। र अनि त्यो सिलिन्डरलाई पनि घाम पानीबाट जोगाउने। अब मान्छेले त्यत्तिकै सिलिन्डर बाहिर फ्यालिदिएको हुन्छ, बाहिर आम मान्छेले अब एउटा जाने बडा राम्रो सरले प्रसङ्ग निकाल्नुभयो। धेरैको घरमा के देखिन्छ भने माथि त्यो एउटा छतमा यतापट्टि बाहिरपट्टि एउटा चाहिँ स्ल्याब हुन्छ, त्यहाँ सिलिन्डर राख्ने, पाइप लगाएर भित्रपट्टिको चाहिँ भान्सामा युज गर्ने। अब त्यो त घाम पानीबाट बचाउनुपर्छ सरले भन्नुभयो, त्यहाँ अब बर्खामा पनि त्यो घाम त्यो पानी भयो, अब हिउँदभरि घामै घाम भयो, अब घामको असर पनि त्यसमा हुनु हुँदैन। किन असर हुनु हुँदैन भने यो फलामको आइटम हो होइन, हरेक फलामको आइटम बनेको छ, त्यसको भल पनि फलामको हुन्छ र घाम पानीले चाहिँ त्यो फलामलाई खिया लाग्ने बित्तिकै त्यसमा भएको ओरिङहरू कट्न सक्छ, त्यसले गर्दा पनि एउटा एक्सिडेन्ट हुनसक्छ, त्यसलाई पनि बचाउन पर्यो। सिलिन्डर तिन तला माथिबाट भुइँमा छोडिदिन्छन्, त्यो गर्दा सिलिन्डरको आयु कम हुँदै जान्छ, सिलिन्डर कुचिँदै जान्छ, आज एउटा लगाएर कुचाउँछ भोलि अर्कोले लगाएर कुचाउँछ, त्यही सिलिन्डर एकदम टर्न ओभर भइरहेको हुन्छ। आज मैले त्यो सिलिन्डर भन्नु ए भन्ने सिलिन्डर मैले युज गरेको छु भने भोलि त्यो ए भन्ने सिलिन्डर अर्को ग्राहकमा पुगेको हुन्छ, त्यसले पनि ठोक्ने गर्दा गर्दै त्यो सिलिन्डर चाहिँ कुनै दिन त्यस्तो हुन सक्छ। आम उपभोक्ताले सिलिन्डरलाई त्यति माया गरेको देखिँदैन, किन उनीहरू पैसा तिरेर त लिएर आउँछन् होइन, सिलिन्डर ग्यास सिलिन्डरको यति ग्यासको यति भनेर लिएर आउँछन्, तर अब ठोकठाक पार्ने यता गर्ने डाङडुङ मेरो होइन भन्ने यस्तो किसिमको अलिकति यो गलत हो। यो आम उपभोक्ताले बुझ्नुपर्ने किन यो मैले पैसा तिरेर लिएर आएको सिलिन्डर हो र भोलि मैले यसलाई बचत गरेर लगेँ भने भोलि मैले यसलाई फिर्ता पनि दिनुपर्छ र मलाई ग्यास उद्योगीले यसको पैसा फिर्ता दिन्छ भने उपभोक्तालाई थाहा छैन होला, उहाँहरूलाई म यहीबाट जानकारी गराउँछु, तपाईँहरूको सिलिन्डर तपाईँहरूले फिर्ता गर्न चाहनुभयो भने यदि ग्यास उद्योगीले ग्यास दिन सकेन भने अथवा कुनै ठुलो
महाप्रलय भने त बेग्लै कुरा, नत्र पनि ग्यास उद्योगीले ग्यास सिलिन्डर भर्न सकेन, दिन सकेन भने उहाँले त्यो सिलिन्डर डिपोको मार्फतबाट, विक्रेताको मार्फतबाट उद्योगीलाई फिर्ता दिन सक्नुहुन्छ त्यो कन्डिसनमा, जुन कन्डिसनमा चाहिँ उद्योगीले ग्यास दिन सक्दैन त्यो कन्डिसनमा उहाँले फिर्ता दिनुपर्छ, र फिर्ता दिनु पनि पर्छ, उद्योगीले फिर्ता लिनु पनि पर्छ, विक्रेताले पनि फिर्ता लिनुपर्छ। र अर्को कुरा, यो सिलिन्डर चाहिँ उपभोक्ताले मेरो है, यो मैले यसलाई राम्रोसित चलाएँ भने भोलि, यसलाई राम्रोसित सदुपयोग गरेर यसलाई मैले सुरक्षित गरेँ भने भोलि यो दुर्घटनाबाट म बस्न सक्छु भन्ने कुरा चाहिँ आम उपभोक्ताले बुझ्नु जरुरी छ, उपभोक्ता सचेत हुनु ज्यादै जरुरी छ, ज्यादै जरुरी छ। सर, अब हामी समयको अन्तिम किनारामा धकेलिसकेका छौँ, अब सरलाई एकदम छोटोमा जानकारी मलाई दिनुहोस् कि सरले हेली एयर पनि छ, यो माउन्टेन न्युजको लागि सञ्चालन गर्दै आउनु भएको छ होइन, हेलिकप्टर चाहिँ जाइरोकप्टरहरू यस्तो, अब हालै सरले चाहिँ लिजाओ बुकिङ प्राली सुरु गर्नेतर्फ तयारी गर्दै हुनुहुन्छ भन्ने चाहिँ हाम्रो जानकारीमा छ, यो अनलाइन बुकिङ हो, यो बुकिङले दिने सेवाको बारेमा छोटकैमा बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई। हेर्नुहोस्, मैले अहिले समाचारहरूमा धेरै कुराहरू सुनेको छु, जस्तो नेपालमा अहिले नयाँ नयाँ प्रविधिको विकास गर्नुपर्छ, प्रधानमन्त्रीज्यू पनि नयाँ नयाँ प्रविधिको खोजी गरेर त्यो नयाँ नयाँ प्रविधिलाई कसरी टेवा दिने भनेर लागिरहनु भएको छ, उहाँलाई हृदयदेखि नै यहाँ नमस्कार गर्न चाहन्छु कि यस्तो कुराहरूमा खोजिरहनु भएको, जस्तो लाइक पठाओ टुटोल अहिले सञ्चालन गरिरहेको छ, त्यस्तै कम्पनी एउटा उबर विश्वमा चलिरहेको छ, ओला विश्वमै चलिरहेको छ, ओला भारतमा अन्य देशमा छ भने उबर लिफ्ट विश्वमै चलिरहेको छ, यस्तो यस्तो नयाँ प्रविधि लिएर आउँदाखेरि आम उपभोक्ताहरूले जसले चाहिँ राइडर गरिरहेको हुन्छन् उहाँलाई धेरै फाइदा हुन्छ, हामीले सरकारले यसलाई जनतालाई फाइदा दिने पनि कुरा गर्नु पर्यो, ट्याक्स पनि लिनु पर्यो, कसरी ट्याक्स लिने, कसरी जनतालाई फाइदा दिने कुरा, आज आम ट्याक्सी व्यवसायहरू भनौँ न, धेरै ट्याक्सी व्यवसायहरूले सबैले गलत नगरे होला, उनीहरूले विरोध गरेको अवस्था पनि छन् र सबैले गलत गरे भन्दिनँ, अति प्रायः जसो ट्याक्सीहरूले गलत काम गरेको भन्ने हामीले देखिरहेको छौँ, म नै त्यसको प्रत्यक्ष उदाहरण हो कि ट्याक्सीले चाहिँ एयरपोर्टबाट मेरो घरसम्म जानको लागि 700 रुपियाँ माग्छ, जबकि मिटरमा चढ्यो भने 165 रुपियाँ काम चल्छ भने त्यस्तो निकायमा उदासीन छ, यसलाई लुजाउले गर्न खोजेको काम चाहिँ के, लुजाउले गर्न खोजेको काम भन्यो भने हामीले प्राइभेट कारहरूलाई, जो मान्छेहरूले घरमा कार किनेर त्यत्तिकै राखिरहेका छन्, त्यत्तिकै पैसा फसाइरहेको छन्, त्यो पैसा फसाएको पैसालाई सदुपयोग गर्नको लागि प्राइभेट कार अन्तर्गत यो चाहिँ एउटा एप सञ्चालन गरेर बुकिङ गरेर हामी कुनै पनि नेपाली 200 रुपियाँमा कार चढ्न पाइन्छ भने उसले एउटा मध्यम वर्गले 200 रुपियाँमा हर हमेसा कार जहाँ जाँदा पनि कार चढ्न पाइन्छ भने उसले 50 लाख रुपियाँ लागेर गाडी किन्ने किन पर्यो, र अब यो सम्बन्धित निवन निकायले एउटा कानुन बनाएर यस्तो एप सञ्चालन गर्न दियो भने हाम्रो व्यापार घाटा पनि, गाडीमा जुन व्यापार घाटा भइरहेछ, गाडी किन्दा हरेक चिज किन्दा व्यापार घाटा हुन्छ, त्यो व्यापार घाटा पनि यसले कम गराउँछ, र यसलाई जुन जुन कम्पनी नयाँ नयाँ एपको कम्पनी आउँछन् यसलाई ट्याक्सको दायरामा राखेर अथवा एउटा कानुनको दायरामा राखेर यो सञ्चालन गराउनुपर्छ भन्ने मेरो बुझाइ हो, जस्तो पठाउ टोटल चलिरहेछ यिनीहरूलाई नियन्त्रता दिनुपर्छ, आज हजारौँ युवाले रोजीरोटी पाइरहेको छ, यस्तो रोजीरोटी पाइरहेको युवालाई फेरि विदेश जान बाध्य बनाउनु भयो भने यो राम्रो कुरा होइन। अब सर निकै व्यस्त हुनुहुन्छ, धेरै कम्पनीहरू छ, यसको चाहिँ एउटा प्रबन्ध सञ्चालकको हैसियतमा काम गर्नुहुन्छ, समय निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद गर्नु, म पनि हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, मेरो विचार अभिव्यक्ति अरेनीको टेलिभिजनबाट आम उपभोक्ता र आम नेपाली जनताले सुन्न पाउनु त्यो एउटा गर्वका साथ तपाईँले मलाई गरिदिनु भएकोमा अरेनीको होल परिवारलाई मेरो धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त दर्शकवृन्द, आज हामी एक उद्योगी व्यवसाय धर्मराज भर्तौलासँग हामीले कुरा गऱ्यौँ, उहाँको गेस उद्योगहरू र चाहिँ यो हेली एयरहरूसँग सम्बन्धित पनि केही कुराहरू गऱ्यौँ, र उहाँले बताउनु भयो आजको हाम्रो चाहिँ यो छलफलको सन्दर्भमा चाहिँ सेफ्टी एन्ड सेक्युरिटीको बारेमा गृहलक्ष्मीहरूले गृहिणीहरूले आफ्नो गेस प्रयोगको सन्दर्भमा अपनाउनु पर्ने होसियारी के हो भन्ने बारे पनि उहाँले केही बेर चर्चा गर्नुभयो, लाग्छ मलाई यसतर्फ हामी सबैको ध्यान आकर्षण हुनेछ, भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ भेट पार्न चाहे। हस्त, नमस्कार।